Hi guys, welcome to our channel. आज चाहिँ देखिराख्नु भएको होला यत्रो धेरै यिनीहरू के गर्दैछ भनेर. अनि हामी चाहिँ गर्दैछौँ आज ब्लाइन्ड फोल्ड मोमो च्यालेन्ज होइन. अनि आज चाहिँ हाम्रो मेरो भिडियोमा एउटा नयाँ सदस्य पनि आउनुभएको छ होइन, उहाँ दिदी पनि हामीसँग च्यालेन्ज गर्ने भनेर आउनु भएको छ. अनि आज चाहिँ हामी गर्दैछौँ ब्लाइन्ड फोल्ड मोमो च्यालेन्ज. र हाम्रो गेमको रुल्स चाहिँ भन्नुपर्दाखेरि हामीले अब यो ह्याङ्कीले सबैले आँखा छोप्ने, त्यस पछाडि अचार हाल्छौँ. अनि अचार हालेर अनि यो लेफ्ट ह्यान्डले चाहिँ केही छुनु नपाउने, लेफ्ट ह्यान्डले जसले छुन्छ मोमो यसरी छुने अथवा चम्चामा लाउने गर्यो भने त्यो चाहिँ आउट भयो होइन, त्यो सिधै अब लुजर भयो. अनि हाम्रो आजको हामीले चाहिँ आज बेट राख्दैछौँ धेरै चाहिँ होइन. अब हामीले त राख्न सकौँला 500,000 भए पनि होइन, तर ऊ त्यहाँ छ नि त, योसँग चाहिँ पैसा 100 रुपिज 200 रुपिज मात्र हुन्छ नि त. सो त्यसको कारणले चाहिँ हामीले 100 आफ्नो आफ्नो पैसा राख्ने हो क्या, त्यही भएर त्योसँग चाहिँ 100 रुपियाँ मात्र छ. अनि त्यसले चाहिँ 100 रुपियाँ भएकोले गर्दा हामी सबैजनाले 100 रुपियाँ राख्ने भनेर गरिरहेको छौँ. दिदीले त 500 खेलौँ न भन्नुहुँदै थियो, तर अब त्योसँग छैन नि त त्यही भएर. अनि 100 100 मात्र. अनि उसले पनि 100 गरौँ भन्यो. अनि हामीले चाहिँ आज 100 रुपिज बेट राखेर चाहिँ खेल्दैछौँ. अनि त्यही हो, हातले चाहिँ छुनै नपाउने, राइट ह्यान्डले खाने. अनि यही हातले छाम्दाखेरि पनि यही हातले छाम्ने, चम्चा हरायो त्यो अब आफ्नो जिम्मा भयो त्यो होइन. र अब हामी चाहिँ सुरु गर्दैछौँ है, अचार हाल्ने. अचारले चाहिँ चिप्लिन्छ नि त, अनि अझ हाम्रो गेम चाहिँ अलिक टफ हुन्छ क्या. त्यही भएर अब चाहिँ हामी आँखा बन्द गरौँ है. सुरुमा इन्ट्रोडक्सन गरौँ न त, उसलाई त चिनिरहेको सबैजना देखिरहेको ल. भन्नु त नाम दिदी, भनिदिनुहोस् नाम. हेलो, म चाहिँ शोभा राई हो, नकिपोटबाट बहिनीहरूसँग च्यालेन्ज गरौँ भनेर खालि उसको भिडियो राम्रो राम्रो देख्छु. अनि मेरो यसो थोप्राहरू देखाउँ कि थोप्रा देखाउने मलाई कस्तो गर्ने भइरहेको छ. अनि म त भइहालेँ होइन, यो के भन्छ यो च्यानलको अनर अञ्चना राई. अनि म चाहिँ यही अनरको दिदी, उता चाहिँ आँखा अहिले नै बन्द गरिसक्यो. आँखा बाँध्दै सुरुमा म अचार हालिदिन्छु, सुरुमा आँखा बाँध्दै गरेर अलिक मचिएको. स्वस्तिले फेरि जित्छ कि. नाकै छोप्नु भएको छ बिचरा, कसरी खानुहुन्छ फेरि. उता यसो गरेर हेर भने ए त्यस्तो नगर भन्नु है, हातले छुँदैछ भने हेर्नु है, हातले छुयो भने आउट भनिदिइहाल्नु है. उसले सिधै पैसा निकाल्नु हामी पैसा अघि भरे भनेर निकाल्नु न निकाल्नु बन्द भयो. यो कति हो? 100 100 म 100 अघि रेडी गरेँ. ल यहाँले म भेला गर्छु, मैले आँखा बाँधेको छुइनँ न, लास्टमा बाँच्छु. मैले गरेँ विजय तेरो ए दिदीको 500 रहेछ. ल यो तपाईँ 400 राख्नु होइन, अनि 500 ल दिदीको. हाम्रो बेट है यो, जसले जित्छ त्यसले लाने. मैले जित्नु पाएँ त फेरि. ल उफ गर्मी भयो. ल ल ल ल आँखा बाँध्ने. हामीले त दुइटा खाइसके. तपाईँले काउन्ट गरिदिनु है, तपाईँले काउन्ट गरिदिनु ल. आमा मलाई कस्तो गर्मी भयो. मलाई कसको सकिन्छ बिर्सिन्छ भनिदिइहाल्नु नि फेरि भयो. हामी खाऊ, म खाइसकेर फेरि अर्को खाइदिएलाई कता छ ल्या खालका मेरो कोट्याउनु भयो भने चम्चा कहाँ हटाएर बस्नु पर्ने क्या, नजिक त अर्काको कोट्याइयो भने. एकछिन म चम्चा हातमा लिन्छु सुरुमा. ल देखेछ सक्यो भने सक्यो भनिदिनु है तपाईँले. हातले ममहरू छुनु नपर्ने खै एउटा हाइस को कसले त पाइन्छ
No, Bye bye. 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 Bye bye.